हेलो गाइस डिबी लत्री दुई हजार पच्चिसको रिजल्ट आउने मिति फिक्स भएको छ र तपाईँहरू पनि डिबी लत्री दुई हजार पच्चिसको रिजल्ट कहिले आउँछ र कसरी चेक गर्न सकिन्छ भन्ने कुरा आफैले चेक गर्न सक्नुहुनेछ साथीहरू यसको लागि चाहिँ तपाईँहरूले आफ्नो मोबाइलमा भएको कुनै पनि एउटा ब्राउजरलाई चाहिँ तपाईँहरूले ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईँहरू सर्च बारमा जानु होला साथीहरू यहाँनिर सर्च बारमा गएर तपाईँहरूले टाइप गर्नुहोला साथीहरू तपाईँहरूले डिबी प्रोग्राम डट स्टेट डट जिओभी लेखेर सर्च गर्नुहोला है त्यो साथीहरू यसरी सर्च गर्नुभयो भने तपाईँहरूको यहाँनिर एउटा वेबसाइट चाहिँ ओपन हुन्छ र तपाईँहरूको यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूको डिबी लत्री दुई हजार पच्चिसको रिजल्ट चाहिँ कहिले पब्लिस हुँदैछ भन्ने कुरा यहाँनिर साथ देखाउँछ साथीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर दुई हजार चौबिस मे चारमा चाहिँ देबीलत्री पथी दुई हजार पच्चिसको रिजल्ट चाहिँ पब्लिस हुँदैछ र यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दा चाहिँ तपाईँहरूको वैशाखको बाइस गते शनिबार पढ्न जान्छ साथीहरू म तपाईँहरूलाई हानेर देखाउँछु साथीहरू तपाईँहरूको हेरेर देख्न सक्नुहुन्छ नि देख्न सक्नुहुन्छ दुई हजार एकासी बैशाखको बाइस गते शनिबार चाहिँ तपाईँहरूको डिबी लत्तीको रिजल्ट चाहिँ पब्लिस हुनेछ यसरी चाहिँ तपाईँहरूले बुझ्नुहोला र तपाईँहरूले चेक गर्नको लागि तपाईँहरू त्यही वेबसाइटमा जानुपर्ने हुन्छ त्यही वेबसाइटमा गइसकेपछि चाहिँ तपाईँहरू त्यहाँबाट आफ्नो डिबी लत्ती चेक गर्न पनि सक्नुहुन्छ त्यसको लागि तलपट्टि देख्न सक्नुहुन्छ नि यहाँनिर तपाईँहरूले चेक स्टेटको अप्सन देख्न सक्नुहुन्छ नि यहाँनिर चाहिँ क्लिक गर्नु होला यहाँनिर क्लिक गर्नुभयो भने तपाईँहरूको यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ र तपाईँले यहाँनिर कन्टिन्यूको अप्सन देख्न सक्नुहुन्छ नि यसमा चाहिँ क्लिक गर्नु होला यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको यहाँनिर यस्तो खालको इन्टरफेस चाहिँ ओपन हुन्छ र तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ नि कन्फर्मेसन नम्बर भनेको छ नि यहाँनिर तपाईँहरूले यहाँनिर चाहिँ राख्नु पर्ने हुन्छ आफ्नो कन्फर्मेसन नम्बर राख्नु होला तपाईँहरूले फर्म भर्दाखेरि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ त्यो नम्बर चाहिँ त्यसपछि तपाईँहरूले यहाँनिर सेकेन्डमा देख्न सक्नुहुन्छ नि तपाईँले यहाँ लास्ट फ्यामिली नेम भनेको छ नि तपाईँहरूको फ्यामिलीको लास्ट नेम यहाँनिर टाइप गर्नुहोला त्यसपछि तपाईँहरूको यहाँनिर डेट अफ बर्थ भनेको छ नि यहाँनिर चाहिँ आफ्नो इयर्स राख्नु होला साइड तपाईँहरूको यहाँनिर त्यसपछि तपाईँहरूले तलपट्टि एउटा क्याप्चर देख्न सक्नुहुन्छ तपाईँले यो क्याप्चर चाहिँ जस्ताको टस्टी हानेर राख्नुपर्ने हुन्छ तपाईँले यो क्याप्चर बुझ्नु भएन भने यहाँबाट रिफ्रेस गरेर अर्को चेन्ज गर्न सक्नुहुन्छ र तपाईँहरूले बुझ्ने खालको क्याप्चर चाहिँ राख्न सक्नुहुन्छ र यति कुरा राखिसकेपछि तपाईँहरूले यहाँनिर यो समिटको अप्सनमा क्लिक गर्नुभयो भने तपाईँहरूले आफ्नो डिबी लत्री सजिलैसँग चेक पनि गर्न सक्नुहुन्छ अरे साथीहरू र तपाईँहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेलबतन अलमा टचल्नु भन्दै आजको भिडियोबाट भेटाउन चाहन्छु हस्त